श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। श्री स्वस्थानी देव्यै नमः। मुकुन्द प्रसाद पौडेल युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। अबका स्वस्थानी व्रत कथाहरू क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहुनेछ। स्वदेश तथा विदेशमा रहेर स्वस्थानी व्रत गरेर वा नगरी श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै श्री स्वस्थानी जगदीश्वरीको कथा घर परिवारका सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू छोराछोरी नाति नातिनाहरू भेला भएर श्रवण गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा मेरो युट्युब च्यानलबाट हजुरहरू स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ भने पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रवण गरिरहनु भएको छ भन्ने समेत विश्वास लिएको छु। श्री स्वस्थानी जगदीश्वरीको कृपा, श्री माधव नारायणको कृपा, श्री महादेवको कृपा हामी सबैमा रहोस् भन्दै आउनुहोस् अब पुष्पाञ्जली श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। अब कथा सुरु गर्नु अघि गरिने स्तुति अर्थात् प्रार्थना वा भनौँ पुष्पाञ्जली। यसको लागि श्री स्वस्थानीको कथा पढ्नु अघि पुस्तकमा यहाँहरूले घरमै बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने नैवेद्य फल चढाएर कथा भन्ने र सुन्ने सबैले अञ्जुलीमा चन्दन अक्षता र फुल लिई हात जोड्नु पर्दछ र कथा भन्नेले तलको पुष्पाञ्जली मन्त्र पढ्नु पर्दछ। आउनुहोस् अब लागौँ पुष्पाञ्जली श्रवण गर्नतर्फ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै भेर्दै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिता तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावलिशोभिता सर्वज्ञाननिदान पुष्पपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यत कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादं वक्ष्यामि महादेवकथामिमामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरयै कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरयै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। यो मन्त्र पढिसकेपछि सबैले हातको फुल पुस्तकमा चढाई अगाडि बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने हातको फुल पुस्तकमा चढाएर ढोग गर्न सक्नुहुनेछ। वा कथा श्रवण गरिराख्नु भएको छ भने यहाँहरूले शिर निहुराएर नमन गर्न सक्नुहुनेछ। श्री स्वस्थानी व्रत कथा त्रयोविंशोऽध्याय अध्याय 23। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि,
ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन। अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो। यस अर्थले म अलिकति दिन माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानु भएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन। मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खसाली सधैँ रोई कराई बौलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्। ती पनि हजुरकी स्त्री नै हुन्। यसो गर्नु योग्य छैन। हे दया सागर, आज्ञा भए तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो। हे पार्वती, हुन्छ त्यसै गर। पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्त ऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्त ऋषि हो, तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति नै दुःखी छिन्। त्यसै कारणले गर्दा उनीलाई भेट र तिनी अति दुःखी छिन्। तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हवस भनी मर्त्य मण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँको दुःखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीले उत्तर दिए, हे ऋषि देवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही छैनन्। सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुःखी छिन्। त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको घर छेउमा गएर उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्त ऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्त ऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन् र पीडामा बसाली बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, मेरो घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो। के कामले आउनुभयो? आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्त ऋषिहरूले भने, हे गोमा, तिमी अति दुःखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एकचित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फूल, नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर, रक्तचन्दन, फलफुल चढाउनु पर्दछ। धूप, दीप, नैवेद्यादि मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र, भेटी चढाई
श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु पर्दछ। अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा ओछ्यान, खाट, चर्खा, धनु आदि जे छन् तिनलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ्य दिनु, जप ध्यान गर्नु पर्दछ। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनं सिंहासन पद्मासीनं सर्वालङ्कार भूषिताम् नीलतोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चौर्घ्य वाम दक्षिणयो क्रमातः चतुर्भुजां च मां तत्र पूजयेद वृषकेतु नमः एवं ध्याच महादेवी स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्ण पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा कमलको फुल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी, चार हातयुक्त श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। त्यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद देवेशी व्रत पूर्ण तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरालाई पनि नभए मृत छोरा पनि नभए मेरो मनोकामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। त्यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्त ऋषि ईश्वर हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि त सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्य गरौँ। पसलबाट पान किनी ल्याउँछु, अनि मात्र जानुहोला। यदि भनी चर्खामा रहेको धागाको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्त ऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेका पीरा मुनि छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री स्वस्थानी परमेश्वरयै व्रतकथायां सप्तऋषि कृत स्वस्थानी व्रतोपदेशे स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः। आउनुहोस् अब श्री स्वस्थानी व्रत कथाको अन्तिममा गरिने पुष्पाञ्जली प्रार्थना गरौँ। उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतुर्पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एत्राच्युतोद्धारकथा प्रसङ्गः।
या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाडयापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये ततः श्री स्वस्तानि परमेश्वरयै नमः। श्री स्वस्तानि देव्यार्पणम् अस्तु। यस युट्युब च्यानलबाट आगामी कथाहरू क्रमिक रूपमा सुनाउँदै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै सादुर्भाव। आजको कथा अध्यायलाई यही पुरा गर्दै अर्को कथा अध्यायमा पुनः भेट हुने नै छ भन्दै स्वस्तानी माताको कृपा सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।